नेपाल संसारकै सुन्दर देशको रूपमा परिचित छ, तर नेपाल गरिब देश हो भन्ने कुरा सत्य हो। नेपाल किन गरिब देश भन्ने प्रश्न धेरैको मनमा उब्जिएको छ। नेपालको 25.2% भन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि रहेको थाहा पाउँदा काठमाडौँको जीवनशैली हेर्नेहरू छक्क पर्दछन्। नेपालको रोजगारीमा रहेको जनसङ्ख्या लगभग 12.5%, प्रतिदिन 1.90 अमेरिकी डलर भन्दा कम कमाउँछन्। नेपालमा जन्मने हरेक 1000 शिशु मध्ये 29 जनाको पहिलो जन्मदिन अघि नै गरिबीकै कारण मृत्यु हुन्छन्। त्यसो भए नेपाल किन गरिब देश भयो? किन गरिबीको चङ्गुलबाट मुक्त हुन सकेन? नेपाल किन गरिब देश भए पनि यहाँको जनता धनी भए त? यसका केही कारणहरू छन्, जस्तै पहिलो कारण छ राजनीतिक अस्थिरता। नेपाल गरिब देश हुनुको प्रमुख कारण भनेको राजनीतिक अस्थिरता हो। विगतका वर्षहरूमा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रहँदै आएको छ। यो कहिले कुनै विदेशी शक्तिको चङ्गुलमा परेको छैन र स्वतन्त्र दिवस मनाउँदैनन्। तर नेपालमा राजनीतिक अस्थिरता र चरम सीमामा छ भन्ने तथ्यबाट यो तथ्यले हाम्रो दिमागलाई हटाउँदैनन्। नेपालमा विगत दशकहरूमा धेरै राजनीतिक परिवर्तनहरू भएका छन्। पञ्चायती व्यवस्थाको चरणबद्ध अन्त्य र सुधारिएको प्रजातन्त्रको सुरुवातसँगै नेपाल बिस्तारै स्थिर गतिमा अघि बढिरहेको थियो र नेपाललाई अपाङ्ग बनाउने माओवादी विद्रोहले यसलाई बाधा पुर्याएको थियो। एक दशक लामो विद्रोह युगको अन्त्यपछि जस्तै ठूलो संख्यामा मानिसहरूको ज्यान लियो, नेपालमा बिस्तारै गति लिन थाल्यो। यसपछि राजतन्त्रको अन्त्य भयो र यसले नेपाली नागरिकको जीवनमा झनै अशान्ति ल्यायो। अहिले नेपाल संघीय गणतन्त्र भइसकेको छ र देशको अवस्था स्थिर हुने आशा मात्र गर्न सकिन्छ। 2 नम्बरमा भ्रष्ट कर्मचारी तन्त्र। नेपालको अर्थतन्त्रलाई कमजोर बनाउने अर्को समस्या भ्रष्टाचार हो। नेपाल दक्षिण एसियाकै तेस्रो भ्रष्टाचार हुने देशको सूचीमा परेको छ। नेपालमा आउने हरेक नयाँ आइडिया भ्रष्टाचारका कारण समाप्त हुन्छ। हरेक क्षेत्रमा भ्रष्टाचारका विभिन्न तहहरू छन् र ट्रान्सप्यारेन्सी इन्टरनेसनल जस्ता संस्थाको निरन्तर प्रयासको बावजुद पनि यस्तो भ्रष्टाचारको अन्त्य हुन सकेको छैन। भरपर्दो तथ्याङ्कको अभाव, चरम नातावाद र हेरफेर, कामको पारदर्शी रूप र अख्तियारको निरन्तर दुरुपयोग नेपाल गरिब देश हुनुको अर्को कारण हो। नम्बर 3 मा उद्योग धन्दाको अभाव। काउन्टी भित्रै उद्योग स्थापना गर्ने कुरामा नेपाल बिस्तारै अगाडि बढिरहेको छ। नेपालमा प्रयोग हुने आधा भन्दा बढी वस्तु अन्य देशबाट निकासी हुने गरेको छ। नेपालमा सबैभन्दा आधारभूत उद्योगहरू पनि छैनन् र धेरै हदसम्म भारतबाट आयात हुने उत्पादनहरूमा निर्भर छन्। स्थानीय उत्पादनहरू कम स्तरमा प्रयोग गरिन्छ र उद्योग सुरु गर्न आवश्यक प्रारम्भिक लगानी देशमा अझै पनि अभावमा छ। भ्रष्टाचारका कारण उद्योग क्षेत्र पनि अन्य मुलुकको तुलनामा पछाडि परेको देखिन्छ। नेपाल प्राकृतिक सम्पदाहरू जलस्रोतमा धनी भए पनि त्यसको सदुपयोग गरी अन्य मुलुकलाई आफ्नो स्रोत साधन बेच्न सकेको छैन। नेपाल गरिब देश बन्ने अर्को प्रमुख कारण पनि। नम्बर 4 मा जनसङ्ख्या गरिबीको रेखामुनि। नेपालको करिब 25% जनसङ्ख्या गरिबीको रेखामुनि परेको छन्, जसका आधारभूत आवश्यकता पूरा गर्न नगण्य परिश्रमिक छ। विगत केही वर्ष यता गरिबीका कारक घट्दै गए पनि अझै पर्याप्त हुन सकेको छैन। गरिबीले अत्याधिक जनसङ्ख्या निरक्षरतालाई प्रेरित गर्छ र यसैले गरिबीको चक्र जारी रहन्छ। यो देशमा धनी झन धनी बन्दै गएको छ भने गरिब झन गरिब हुँदै गएको छ भन्ने कुरा सुरक्षित छ। एउटा देश आफ्नो गरिबी नागरिक जत्तिकै गरिब छ र यो तथ्य नेपालको लागि सत्य हो। नम्बर 5 मा वैदेशिक रोजगारीका लागि नेपाली युवाहरूको पलायन। नेपालको शिक्षित युवाले आफ्नो आवश्यकता पूरा गर्न वैदेशिक रोजगारीलाई अपनाउने गरेका छन्। नेपालमा कम रोजगारीका अवसर र तलब क्षमताका कारण यो देशका युवाहरू विदेशको विकल्प खोजिरहेका छन्। श्रमिक वर्गका मानिसहरूले युएई का देशहरूमा ग्रहण गर्छन्, जबकि भविष्यमा शिक्षा खोज्नेहरूले संयुक्त राज्य अमेरिका, क्यानाडा र अस्ट्रेलिया जस्ता यति ठूलो संख्यामा देशका युवा र शिक्षित व्यक्तिहरू विदेश पलायन भएकाले नेपाल गरिब राष्ट्र नै रहने अपेक्षा गरिएका छ। नम्बर 6 मा खराब छिमेकीहरू। नेपाललाई 3 तर्फबाट भारतले घेरेको छ भने एकतिर चीनले। यो देशसँग अथाह प्राकृतिक सम्पदाले भरिपूर्ण र दुई देशबीचको
दन्तित्ताले नेपाल सधैँ स्यान्डल बीचमा तरुल जस्तै रह्यो। यी देशहरूको हस्तक्षेपका कारण नेपालको राजनीतिक अवस्था सधैँ सङ्कटमा परेको छ। उदाहरणका लागि भारतले भर्खरै एक अस्पष्ट नाकाबन्दी पनि पोस्ट गर्यो, जसले नेपालको अर्थतन्त्रलाई धेरै तरिकामा अपाङ्ग बनायो। नेपाल गरिब देश हुनुको प्रमुख कारणमध्ये खराब छिमेकी पनि एक हो। नम्बर 7 मा नेपालमा लगानी गर्ने विश्वासको अभाव। दक्ष जनशक्तिको अभाव र अस्थिरताले नेपालको अर्थतन्त्रमा समस्या निम्ताएकाले नेपालमा लगानी गर्ने विश्वासको कमी छ। नेपालमा श्रम सहजै पाइन्छ, यद्यपि मानिसहरूले यस देशमा लगानी गर्ने र यसलाई व्यापार प्रयासहरू गर्नका लागि स्थान बनाउने विश्वास छैन। सुरक्षित वातावरण उपलब्ध गराएमा वैदेशिक लगानी पनि देशको आम्दानीको स्रोत बन्नेछ। नम्बर 8 मा प्राकृतिक प्रकोप। नेपाल धेरै प्राकृतिक प्रकोपको जोखिममा रहेको देश हो। सन् 2015 मा गएको शक्तिशाली भूकम्पले राजधानी काठमाडौँमा हजारौं मानिसको ज्यान लिनुको साथै धेरै सम्पत्ति नष्ट गरेको थियो। नेपाल पनि ठूलो संख्यामा पहिरोको जोखिममा छ, जस्तै सडक अवरुद्ध गर्छ र मानिसको ज्यान लिन्छ। नेपालको तराई क्षेत्र केही बाढीको जोखिममा छन्। यी प्राकृतिक प्रकोपहरूले जीवन र सम्पत्ति नष्ट गर्दछ र हराएका स्रोतहरूको पुनःस्थापनामा ठूलो मात्रामा पैसा बर्बाद गर्दछ। नेपाललाई गरिब देश बनाउन नियमित प्राकृतिक प्रकोपले पनि योगदान पुर्याउँछ। नम्बर 9 मा पर्यटन प्रवर्धनको उचित अभाव। नेपाल पक्कै पनि विश्वको सुन्दर देशमध्ये एक हुनुपर्छ। भौगोलिक विविधताको साथ नेपालले यात्रुहरूलाई एक दिनको अवधिको लागि चरम तातो अवस्थाहरूमा चिसो आर्कटिक तापक्रमको अनुभव दिन सक्छ। यो संसारको 8 अग्लो चुचुराहरूका घर हो। हिमालयको दायरा नेपालका विभिन्न दृष्टिकोणबाट शानदार देखिन्छ। यो धेरै दुर्लभ प्रजातिका जनावरहरूको घर पनि हो र धेरै जङ्गलहरू छन्। नेपालमा जलस्रोत प्रचुर मात्रामा उपलब्ध छ र यस देशको आतिथ्यता कुनै पनि कुरामा बेजोड छ। तर नेपालले विश्वलाई जित्न आवश्यक पर्ने एक्सपोजरको मात्रा कम छ। पर्यटकहरूलाई नेपाल भ्रमण गर्न आह्वान गर्ने प्रवर्धनका गतिविधिहरू कम छन् र यो प्रवर्धनको अभावले नेपाललाई कम चिनिने देश बनाइरहेको देखिन्छ। सगरमाथाको भूमि र भगवान बुद्धको जन्मभूमि नेपाललाई विश्वको गरिब देशको सूचीबाट हटाउनका लागि विश्वका कुना कुनालाई अझ बढी उजागर गर्न आवश्यक छ। नम्बर 10 मा नेपाल कृषिमा निर्भर छ, तर पुरानो कृषि अभ्यासहरू छन्। नेपालको ठूलो जनसङ्ख्याको प्रमुख पेशा कृषि हो। नेपालको तराई क्षेत्रमा प्रशस्त उर्वर भूमि भएकाले ठूलो संख्यामा मानिसहरू आफ्नो दैनिकी आवश्यकताहरू पूरा गर्नमा कृषिमा निर्भर छन्। नेपालसँग धेरै कृषि उत्पादन गर्ने क्षमता भए पनि देशको आवश्यकता पूरा गर्न छिमेकी मुलुकबाट खाद्यान्न आयात गर्ने गरेका छन्। यस अवस्थाका लागि पुरानो कृषि अभ्यासहरू दोषी छन्। सरकारले कृषिलाई झन्झट मुक्त र थप उत्पादनशील बनाउन कदम चालेको भए पनि देशमा अझै पनि पुरानो कृषि अभ्यासले यो देशलाई बढी आम्दानी गर्न गाह्रो बनाएको छ। नेपाल गरिब देश हुनुको अन्तिम तर सबैभन्दा सानो कारण यही हो। हस् त, आजलाई यति नै भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।